को चिल्लो पाप सिराली लाउना देव बहिनी को दाइने हात आकाशमा तितारा तिने होन हाँस खेल गर्ने दिन हाम्रा इने होन चिउरी हुपिका ड्याडी के छ होला अलि चल्ने ये भन् म चाहिँ किन आइस साह्रै गरिब भइयो चार पाँच दिन भयो पेटमा अन्न नै पर्या छैन म त भोकले मर्ने भएँ खुपीका बाउ लु न मलाई एक मानु जति चामल पैँचो दिनु पर्यो ए है ए है त अल्छे तिग्रेलाई मैले पैँचो दिनु पर्ने कुकुरलाई मासु पैँचो दिनु र तँलाई सामान पैँचो दिनु एउटै हो कहिले फिर्ता आउने होइन खुर्पा भाग्याबाट चोर कठै बरी लै लै तेरो मनलाई चाहिँ माने मैले खुपीका बाउ कति निष्ठुरी हो तेरो मन एउटा छिमेकी भोक भोकै मर्न लाग्दा तेरो मन रुदैन आधा मानु जति मात्रै भने पनि दिन पैँचो म तिरिहाल्छु नि तँलाई होइन ए है ए है आधा मानु मात्र किन आधा मानु मात्र म तँलाई एक मारो नै दिन्छु नि एकदमसँगले चाहिँ अब युट्युबमा भिडियो बनाएर चाहिँ राख्ने हो डलर झार्ने हो कुरो त्यही मलाई ताज्जुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ विकास र समृद्धिको कुराहरू गर्दा मान्छेहरू हाँस्छन् चिनबाट रेल आउँदैछ भन्दा पनि हाँस्छन् तेल आउँदैछ भन्दा पनि पत्याउँदैन एकदम तिमीसँग त खटरै खालको कला पो रहेछ त एकदमसँगले छ त लौ नै एकदम मलाई तिमीले एउटा सानो सहयोग गर्नु पर्यो नि होइन हेलो को बोल्नु भयो खुपीको बाउ बोल्नु भयो कि अरू कसैको बाउ बोल्नु भयो ए है हजुर हजुर म खुपीका बाउ नै बोल्दैछु जगाल्टेको बाउ हजुर चाहिँ को बोल्नु भयो होला प्रधानमन्त्रीको सचिवालयबाट स्वयं प्रधानमन्त्री नै बोल्दैछु मलाई मेरै मान्छेहरूले नचिन्दा अचम्म लागेर आउँछ आश्चर्य लाग्छ मलाई ताज्जुब लागेर आउँछ लु ताजुबै लाग्छ भनेपछि चाहिँ पत्याए चिने चिने प्रधानमन्त्रीज्यू नमस्कार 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 तपाईँको गाउँमा एकजना पाँडे भन्ने मान्छे हुनुहुन्छ त्यो पाँडे भन् उहाँलाई बान भनेको सुन्दा मलाई ताजुब लागेर आउँछ पाँडेजी त मेरो पुरानो साथी हो घनिष्ठ मित्र हो जेलमा बस्दा पनि हामी चार वर्ष त सँगसँगै एउटै खोरमा बसेको इतिहास छ उहाँलाई अहिले समस्या परेको छ भन्ने सुन्नमा आएको छ के समस्या परेको उहाँले जे जे भन्नुहुन्छ तपाईँले त्यो त्यो मानेर मेरा लागि यति सहयोग गरिदिनु पर्यो पछि म तपाईँलाई विशेष रूपले हेर्नेछु हुन्छ प्रधानमन्त्रीज्यू हजुरले भनेपछि नगर्ने कुरै भएन नि एकदमै पत्यायो पत्याउँदैन त अब एकदमसँगले पत्याइहाल्नु नि ए है ए है पाँडेको लिङ प्रधानमन्त्रीसम्म पाँडे मान्छे त गतिमले रहेछ नि के त भन्दाखेरि राख्नु हो नि त सहयोग नगरेर म त गर्नै पर्यो नि घन्टी जाँदैछ फोन त अर्कै सिमबाट गरे हो नि अर्कै हो अर्कै हो हेलो खुबीको बाउ लाल सलाम भन्ने खालको गएको भयो भन्नुहोस् भनेर भन्नुहोस् भने चाहिँ चिन्यो पाँडे भन्ने व्यक्ति एउटा सरवार वर्गको खास प्रतिनिधि पात्र हो भन्ने खालको हुन्छ भनेर भन्नुहोस् है उहाँको एउटा जनजीविकाको ग्यारेन्टीको लागि उहाँले जे जे भन्नुहुन्छ त्यो कुरा तपाईँले अहिलेको लागि मान्नुपर्छ भन्ने खालको कुराको यदि पाँडेको भनाइअनुसार तपाईँ अगाडि बढ्नु भएन भने तपाईँको घरमा भोलि गएर चाहिँ नि बम पड्किन सक्छ ध्वस्त पनि हुनसक्छ भन्ने खालकोहरू हुन्छ भनेर भन्नुहोस् है पाँडेजीले जे जे भन्नुहुन्छ त्यस अनुसार तपाईँले भरपूर सहयोग गर्नुहोला होइन भने बाटे कारवाही पनि हुनसक्छ भन्ने खालकोहरू हो बुझ्नुभयो नि हुन्छ हजुर हुन्छ म सहयोग गरिहाल्छु नि
हुन्छ हुन्छ भनेर मात्रै भएन, काम पनि गर्नुपर्छ बुझ्नु। लगातार ठुल्ठुला मान्छेहरूको फोन आएको आइछ, यो पाहाडे त अजिबको मान्छे रहेछ। के भन्नु, मलाई सहयोग गर्छ रे। अब एउदुमसँगले चाहिँ केन्द्रीय स्तरबाट फोन गएको गई गरेपछि त्यसले काम नगरेर हुन्छ? तपाईँको काम बन्द हो क्या? अब मैले पनि हातै चाहिँ हाल नहुने, के गर्नु, त्यस्तै भएर हालिहाल्यो, बर्बाद भयो। मेरो कटिजमा किन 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 आएको यहाँ, किन मुन्ट्या यहाँ चौक यहाँ? एकछिन एकछिन एकछिन, मेरो गल्ती भयो, माफ पाऊ, सरी। के कहाँ सरी, हँ के कहाँ सरी, तँ डाम्नाले मेरो लिङ्क थाहा पाइनस् यहाँ? मलाई थाहा भइसक्यो तपाईँको लिङ्क, म जे गर्न पनि रेडी छु, भन्नुहोस् के गर्नु पर्यो मैले? जे पनि गर्न तयार हो भनेदेखि अब तैँले यसो गर, यो मेरो कटेजलाई कुदेर एक चक्कर परिक्रमा गर। हस्, आए गरे बस, भुइँमा बस, ठ्याक्कै बस। अब मलाई दुई हात जोडेर नमस्ते गर। अब मैले के गर्नु पर्यो हजुर, म गर्न तयार छु। मेरो घरी वाङ्गै छ, तँलाई थाहा छँदैछ, यो घरमा दुई बोरो जति चामल, एक बोरो जति मुसुरोको दाल, भाँडा कुँडा सिरक डस्ना लगायत सम्पूर्ण घरायसी सामान तैँले किनिदिनु पर्यो। अनि अर्को कुरो, तेरो खल्तीमा अहिले कति पैसा छ? हजुर यति हो, यो के को बिल होला, यति हो जम्मा? हजुर, ठुक्का मुला कङ्गाल, जम्मा यति पैसा बोकेर हिँड्दो रहेछ। ल, यो पैसा अब राखेँ, यो सामानहरू चाहिँ भरे बेलुकासम्ममा आइपुगेन भने नि, थाहा होला नि लिङ्क? थाहा छ थाहा छ, म भरेसम्ममा सबै सामान ल्याइदिन्छु। अब तँ जाँदा हुन्छ, बेलुकासम्ममा सामान आउनु पर्छ। हलो अड्काउने र गोरु पड्काउने जुन उल्टो नीति अवलम्बन गरिएको छ, यसलाई तत्कालै बन्द गरियोस् भन्ने मेरो भनायो। भएको खोला फर्किँदैन, समयले पर्खिँदैन, हिमालको हिउँ पग्लेर पानी भइसकेपछि फेरि हिमालमा जान असम्भव छ। हात खुट्टा भागेर अघि गरेको फुल्ने काम गरो नि, खुपीका बाउले त्यहाँ मलाई सहयोग गर्ने भयो नि त यहाँ। हजुर, अब त्यो सितेबालाई पनि फोन हानिदिनु पर्यो। हेलो, सीताराम कटवालजी बोल्दै हुनुहुन्छ? बोल्दैछु, तपाईँ चाहिँ को हो? म को बोल्दैछु भन्ने कुरा तपाईँले मेरो आवाजबाट पहिचान गर्न सक्नु भएन? पहिचान गर्न सकिनँ त, को हो भन्नुहोस् न। म बालुवाटारबाट प्रधानमन्त्री बोल्दैछु। ए हो, प्रधानमन्त्रीज्यू नै पो बोल्दै हुनुहुन्छ, ठिकै छ नि त। के गा ठिकै छ भन्दै हुनुहुन्छ तपाईँ? कसरी ठिक हुन्छ, म त्यहाँ ठिक छैन भन्ने कुरा यहाँबाट देखिराखेको छु। तपाईँको गाउँमा एकजना भूमिहीन नागरिक हुनुहुन्छ, उहाँ मेरो परम मित्र पाँडे। पाँडेजीलाई तपाईँले एक टुक्रा जग्गा तुरुन्त पास गरेर दिनु पर्यो, यो मेरो तपाईँलाई अनुरोध होइन, आदेश हो। भइहाल्छ नि प्रधानमन्त्रीज्यू, किन नहुनु? अर्ग्यानिक सागपात आफैले खाने चिज सारा झारले खतमै पार्न लाग्यो नि। ठिकै छ, के थियो होला? तपाईँलाई एउटा ठुलो मान्छेबाट फोन आएको थियो होला नि त? आएको थियो। अनि मलाई जग्गा दिने त होला नि, होइन? नदिने, प्रधानमन्त्रीज्यूले भन्दैमा आफ्नो जग्गा तँलाई दिनुपर्छ भन्ने केही छ त? हेर सिटेमा, तँलाई गाह्रो पर्ला, मैले भनेको खुरुक्क मान, मेरो नाउँमा जग्गा पास गरिदिइहाल। पाँडेजी, लु यस्ता आलु पाँडे कुरा चाहिँ मसँग नगर्नु ल, नदिने भनेपछि नदिने नदिने। प्रधानमन्त्रीज्यूले भन्या कुरो नमान्ने होइन त,
टाउकाले पुछर हल्लाउनु पर्ने ठाउँमा यहाँ त पुछरले टाउको हल्लाइराखेको छ। अनि हेर जाने अब यहाँनिर फेरि फोन पो आयो त यो कति डिस्टर्ब हुन्छ क्या। हेलो हेलो प्रधानमन्त्रीज्यू, यो सीतारामजीले मलाई जग्गा नदिनु भयो, यहाँ कुरा गर्नुहोस्। तपाईँले भूमिहीन नागरिकका नाममा मैले आदेश गरिसकेपछि एक टुक्रो जग्गा दिँदाखेरि के हुन्छ तपाईँ? म भन्दैछु तपाईँलाई, म पछि तपाईँलाई विशेष गरी हेर्छु, अहिले जग्गा दिनुहोस्। हुन्छ प्रधानमन्त्रीज्यू। बल्ल लाइनमा आइसनी ल भन्छ, अब मलाई तैँले त्यो तेरो जग्गा रोड साइडकै दिने त होला नि, होइन? ल नापचाज गरेर आजै कुरो टुङ्गाइहाल्नु। हेलो पाण्डेजी, तपाईँले चाहिँ ह्यान्ड्स फ्री गरिहाल्नु होला, यो कुरा चाहिँ सबैले सुन्नु जरुरी छ भन्ने लाग्छ। निश्चित रूपमा तपाईँले जसरी विभिन्न बहानामा नेताहरूको आवाज नक्कली बनाएर मान्छेहरूसँग पैसा उठाउने, जग्गा माग्ने जस्तो गतिविधि गरेर जनतालाई आतंकित जो बनाउँदै हुनुहुन्छ, यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन र यो हाम्रो पार्टीको नीति पनि होइन। यसलाई तुरन्त बन्द गरिहाल्नुहोस् र चाहिँ पाण्डेजी तपाईँ पनि त्यहाँबाट चाँडै फुत्किने प्रयत्न गर्नुहोला, म पनि यहाँबाट अब उम्किने कोसिस चाहिँ निश्चित रूपमा गर्दैछु भन्ने लाग्छ। कसरी फुत्किँदो रहेछ हेरौँ न म पनि। विभिन्न नेताहरूको आवाज निकालेर दुनियाँलाई ठग्ने त यौन समस्या छ। ओए आपे कला भने तैले ए सुरी साङ्लो बरु यहाँ त्यही लेखिया छ। अनि चाहियो कर्पोरेट अफिसमा कामदार चाहियो, आकर्षक तलब प्लस बोनस प्लस भत्ता तुरुन्त चाहियो। ए आम्मा हो साङ्गो बरु कर्मचारी चाहियो रे नि त, तुरुन्त फोन लगाइहाल्नुहोस् त। ए हुन्छ हजुर, हस् हस्। पत्रिकामा कर्मचारी चाहियो भनेर छापियो, खै एउटै आउँदैन, जो पनि फोन मात्रै गर्छन्। सर नमस्कार। नमस्कार, के कामले आउनुभयो? बस्नु बस्नुहोस्। जागिरको लागि सर, अघि साङ्लो बोरोले फोन गर्नुभएको थियो नि पत्रिकामा पढेर। तर मलाई त एकजना मात्रै कर्मचारी चाहिएको, तपाईँहरू त दुई दुईजना आउनु भएको छ। जागिर खान चाहिँ को? जागिर खाने चाहिँ मेरो साथी सर यो। ए अनि तपाईँको नाम चाहिँ के हो त? बलराम कटुवाल बलि। तपाईँको जागिर खानेको उद्देश्य चाहिँ के हो नि? मेरो सानोमै आमा बित्नु भयो, त्यसपछि बाउले पनि खासै वास्ता गर्दैन, त्यही भएर मलाई यो ठाउँमा जागिर दिनु सर। बलरामजी, मैले खोजेको कर्मचारी तपाईँ जस्तै हो, ल तपाईँलाई बधाई छ, तपाईँ सिलेक्ट हुनुभयो, भोलिदेखि नै यो अफिस जोइन गर्न सक्नुहुन्छ। के खान्छौ कमला, जागिर पाइयो अब त टाङ टाङ ठिस। ए आफे समाचार सुन्छस्? 32 घन्टा हिँडेर कार्यालय पुग्ने कर्मचारीलाई कार उपहार। एक युवाले जागिर पाइसकेपछि कार्यालय जाने क्रममा गाडी नपाएपछि 32 घन्टा हिँडेर कार्यालय पुग्दा साउ खुसी भएर कार उपहार दिएका छन्। खुब दिन्छ हिँडेर जानेलाई कार, हावादारी समाचार हो साङ्लो बर। चुप लाग आपे। राष्ट्रिय पत्रिकाहरूले जे पाए त्यही छपाउँछ, अब अरू कुरा त्यस्तै हो भले। अब यसो गर्नु पर्यो, तैँले पनि जागिर पाइस्, कार पाउने हो भने तैँले पनि 32 घन्टा हिँड्नु पर्यो। कार सम्झि त सर तरम कारमा। सही कुरो साङ्लो बोर, सही कुरो।
अब त्यसै गर्नु पर्छ। साङ्लु बरु यो रातिमा कहाँ हिँडाएको के मलाई? यो चाहिँ तेरो रातभरि 32 घन्टा हिँड्ने प्र्याक्टिस, वा तेरो साउसँगबाट कार लिनु परेन। लु हिँड हिँड। खै त 32 घन्टा हिँडेर आइयो, कार दिनलाई हाकिम साहब आइपुग्नु नि। के हो भाइ, आँखा त लट्ठो देखिन्छ नि? अफिस आउँदा रक्सी दिएर आयो कि क्या? होइन नि सर, म कहिल्यै सोलमारी खाँदिन। गुड, खान पनि हुँदैन। आँखा त पुरै अनिदो पो देखिएछ त, सन्चो छैन क्या हो? अस्ति एउटा केटो 32 घन्टा हिँडेर अफिस आएछ, त्यो देखेर बोसलाई माया लागेर उसलाई एउटा कारै उपाय दिनुभएछ। म पनि 32 घन्टा हिँडेरै आएको, मलाई पनि मेरो बोसले कारै उपाय दिने त होला नि। ए भनेपछि भाइलाई 32 घन्टा गाउँबाट हिँडेर अफिस आउँदा साह्रै गाह्रो भयो होला अघि। भाइलाई उति टाढादेखि अफिस आउन जान एकदमै गाह्रो रहेछ, म भाइलाई सजिलो गरिदिन्छु। यसो गर, भोलिदेखि अफिसै नआऊ। भले भले भले, के के काम भन होइन, हेर्न है कार चलाउने ड्राइभर पनि रेडी गरेर राखेको छ। कार कहिले हस्तान्तरण गर्छ अरे? आलुको कार जागिरबाट निकालिदियो तेरा बाउले। साङ्लो बरु एउटा साधन नपाइ नहुने भयो। फेरि के भन्छ यहाँ पे? सवारी साधन किन्छ सवारी साधन चाहिँ? यसरी हावा तालले डुलेर हिँडेर मुन्छेले पत्ताएनन् के? कमसे कम एउटा सवारी साधन भयो भने त मुन्छेले पत्ताउँथे कि? ए भाइ, सवारी साधन किन्नलाई त पैसा चाहियो नि। पैसा छ? पैसाको तपाईँ टेन्सन नलिनुहोस्, बरु सवारी साधन कहाँ पाइन्छ त्यति बताउनुहोस्, यहाँ बले जनता जान्न चाहन्छ। आफैसँग पनि पैसा छ भने चाहिँ पहिलोचोटि सुने क्या मैले नि। अब तँसँग पैसा छ भने सवारी साधन चाहिँ वर्कसपमा पाइन्छ। बरु बाइक होला त? वर्कसपमा बाइक नहुने कुरा हुन्छ? कस्तो बाइक पो चाहियो तपाईँलाई कुनै? यसको कति? यसको चाहिँ 2 लाख यो लानुहुन्छ भने चाहिँ तपाईँहरूलाई 50,000 दिन्छु म। आफै हाम्रो रकमको हिसाबले हामीलाई यही बाइक ठिक छ। ल मानिलिउँ हामीले यो बाइक लियौँ, के छ यसमा फेसिलिटी? फेसिलिटी त के हुनु, त्यही त हो नि, बिमा गरेकै छ, कर चुक्ता छ भइसकेर। बिमा गरेर हामीलाई के फाइदा? धेरै फाइदा छ नि त यो बिमाबाट तपाईँलाई। यदि तपाईँको बाइक जलेर नष्ट भयो भने, आन्दोलनमा पऱ्यो भने, हरायो चोरी भयो भने, देख्दा मात्रै यस्तै हो दाइ बाइक, 2 लाख रुपियाँसम्म दिन्छ तपाईँलाई बिमा कम्पनीले। ल त्यसो भए हामीले यही बाइक लियौँ। लो बरु तपाईँलाई एउटा कुरा भनौँ। के भन्नु? यो बाइक कुदाएर हिँड्नु भन्दा त यो बाइकलाई दुर्घटनामा पारेर बिमा बिमाबाट पैसा लिन राम्रो जस्तो लाग्यो हो मलाई त। तपाईँ केही आइडिया लगाउनुहुन्छ? बोले, जिन्दगीमा सबैभन्दा राम्रो कुरा गरे साथी, थ्याङ्क यू। जस्लो मोसनमा भन्नुपर्दा कुरा ठिक हो तेरो, आइडिया अब के लाउने? हजुरबा, ए हजुरबा, यता बाहिर आउनु त। हो म हो कक्रोच नाति। मेरी आमै नि नाति, मारी मोटरसाइकल पो किने छौ त तिमीले त, त्यही भएर मलाई देखाउन आएको होला होइन? मोटरसाइकल त किन्यो कि हजुरबा? जस्तो मौसममा हजुरबाले हामीलाई एउटा सहयोग गरिदिनु पर्यो।
सुन नाती, अब यो स्कूटर एटा तिमेरो उटा है त हस। गाउँ बन्द सफल पारौ सफल पारौ सफल पारौ। ए आज यो मुर्खु भन्जन गाउँ पुरै बन्द छ, किन खोले यो सटर? ह खाजा अर्डर भएको छ, खाजा बनाउन थाले। गाउँ बन्द छ भन्ने थाहा छैन तलाई? के को बन्द? आज गाउँ पुरै बन्द छ, पसल खोल्ने होइन यहाँ भन्दा छु मैले, नत्र कारवाही होला नि फेरि। ए खोपिका बाउ, तँलाई आज यो मुर्खु भन्ज्याङ गाउँ पुरै बन्द छ भन्ने कुरो थाहा छ कि छैन? बन्दको दिन त घाँस काट्ने बन्द भनेपछि बन्द, घाँस काट्न पनि बन्द। ए होइ ए होइ, हनै पार के हाम्रो कुरा गर्छस्? कसले गरेको बन्द? के को बन्द? कसले गरेको के को मलाई के पनि थाहा छैन, पछि थाहा पाउँछस् तैँले। बन्द भनेपछि बन्द, टोटल बन्द। तेरा बन्द सन्द। ए घाँस काट्न छोडेर खुरको घरतिर लाग्छस् कि यही भाटाले सर्काइदियो? आज यो मुर्खु भन्ज्याङ गाउँ पुरै बन्द छ भन्ने थाहा छैन? गाउँ बन्द छ भन्ने थाहा पाउँदा पाउँदै त्यो टेलिफोनमा कुरा गर्दै हिँड्ने? अचम्म छ बा, मुर्खु भन्ज्याङ गाउँ बन्द? कसले गर्यो बन्द? कसले गर्यो भन्ने कुरो पछि थाहा पाउँछ, जसले गरे पनि गरो, आज बन्द हो। फोनमा कुरा मात्रै होइन, तँ डेक चल्न पनि पाउँदैन रहेछ। अनि यो यो किन आ गरिराख्य? बन्दको दिन यो बन्द गर, बन्द गर, खुट्टा जोड, हिँड्न पनि नपाउने दिन हो आज। तँ यो बन्दको अपेक्षा गर्दै हिँड्ने, खुट्टा जोडेर यहाँ उभिरहने, उभिन्छस् कि उभिन्नस्? त्यहाँ म तँलाई एउटीले बच्चा जन्माउँदै छिरे, आज बन्दको दिन किन बच्चा जन्माउनु लाग्यो भनेर यहाँ कडा गर्न जान लाग्यो। त्यहाँ गएर आउँदै यहाँ उभिरहने नि फेरि? ए हो मुर्खु भन्ज्याङ बन्द नै पो हो, ठिकै छ नि त। कसले किन गर्यो पाणेजी बन्द चाहिँ? कसले किन कसरी बन्द गर्यो भन्ने कुरो पछि थाहा हुन्छ। भात खान पाइँदैन बन्दको दिन, के पारा हो यो? बन्द जिन्दाबाद। ए हो थाल नै पो लिएर हिँडेको पाणेजी, ठिकै छ नि त। हजुर हजुरबा, लै मोटर साइकल जलेर खरानी भयो, बन्द सफल भयो नि होइन? स्कुटर खरानी भयो अरे, गाउँ बन्द सफल। हस् धन्यवाद हजुरबा। हेलो, त्यो हामीले हिजो हजुरकोबाट बाइक किनेको थियौँ नि। हजुर हजुर, त्यो बाइक चलाएर हामी हिँडिरहेको थियौँ, गाउँ बन्द रहेछ थाहै भएन, बन्दकर्ताले जबरजस्ती बाइकै खरानी पारिदिए हाम्रो त। ला हो र? हो नि दाइ, त्यो बिमा बाबत पाउने 2,00,000 त दिलाइदिनु पऱ्यो हामीलाई। ल ल ल, म बिमाको मान्छेलाई खबर गरिदिन्छु ल। हेर्दा हेर्दै बोले जाम्नुको स्कुटी खरानी भयो। ए आमा हो पाँडे बोरो, मेरो बाइक यहाँ कसले चलायो? कठै बरी लै लै, आन्दोलनकारी जामनाहरूले मोटर साइकल चलाए नि होइन? यही भन्नु पर्छ अब मैले होइन त हजुर? स्लो मोसनमा भन्नु पर्दा नि यही त भन्ने हो नि। हेलो, त्यो बिमा कम्पनीको मान्छे फिल्डमा आउँदै हुनुहुन्छ, तपाईँहरू त्यही बाइक चलाएकै ठाउँमा बस्नु है। ल हुन्छ, मान्छेहरू छिटो पठाइदिनु पर्यो हजुर। हस् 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 हस्। नाति के भयो, कसको फोन हो? वाट्सएपवालाले फोन गराएको हजुरबा, बिमाको मान्छे फिल्ड हेर्न आउँदैछ अरे, अब जस्ट स्लो मोसनमा यही जलाको बाइक देखाउने, 2,00,000 रुपियाँ पचाउने। पाँडे बोरो, यो आन्दोलन
सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा धन्यवाद। बिमाबाट आउने रकम रु 2,00,000 मध्ये पाँडे बोरालाई रकम रु 25,000, रु 75,000 साङ्ले र रु 1,00,000 स्वयं बलराम कटवाल गरी यो 2,00,000 रुपियाँ हामी तिनजनाले पचाउने निर्णय गरियो। पर्दैन पर्दैन, मलाई पैसो चाहिँदैन, म पैसोमा लोभी मान्छे पनि होइन। ए आमा हो पाँडे बोरो, तपाईँले त्यस्तो भनेर पाइन्छ? तपाईँले त्यो पैसा राख्नै पर्छ, मैले दायाँ बायाँ कुरै जान्दिनँ। मेरो कटेज पछाडि स्कुटर भएको कुरो तिमीहरूलाई के थाहा? हजुरबा अब धेरै सोच्नु पर्दैन के, अब इन्सुरेन्सवाला आइपुग्नु लाग्यो। इन्सुरेन्सवाला आउँदाखेरि चाहिँ हामी अलिकति सेन्टीमा बस्नु पर्ला क्या। सेन्टी भने निराश छाउनु पर्यो, निराशलाई पिर पर्नु पर्यो। साङ्लो बरु, यो बाइक त कहाँ देख्या देख्या जस्तो पो लाग्यो मलाई त। ए आफै हामीले किनेको बाइक ए होइन। ओ हजुर बाइक त यहाँ छ त, के जला तिमीले यहाँ? अनि हजुर कहाँबाट आयो यो बाइक? अनि भाइ त्यो बाइक खरानी नै भइसकेर त। खै सर, रुँदै कराउँदै फोन गराएको थिएँ, खरानी भयो होला, त्यही बाइक थाहा भइहाल्छ नि। सर सर सर, मैले ती केटाएर मेरो वर्कसपबाट बेचेको बाइक त त्यही हो सर। अनि कुन बाइक हो त आन्दोलनमा जलाएको भनेको? खै म बिमा कम्पनीबाट आएको हो, खै कहाँ छ तपाईँहरूको बाइक जलेको? कता कता, मेरो बाइक पनि होइन, मलाई के मतलब? बाइक जल्नलाई त जलेकै हो, तर यहाँ धोका भयो कि, उहाँलाई थाहा छ कहाँ जलेको? खै त जलेको बाइक अब कता जलो कता जलो, मलाई के होइन। कस्तो दौडेको, यी त सबै ठगै ठग पर्छ नि त भाइ, तिमी पनि ठग होइ क्या हो? पाँडे यो गाउँ किन बन्द गरेको? विषय के थियो, कसले बन्द गर्न लगायो? यो स्यालले मलाई हिँड्न पनि पाउँदैनस्, आ गर्न पनि पाउँदैनस् भनेर हतियार देखाएर तर्साउँदै थियो। गाउँमा ज्याजति एकदम धेरै भएको छ इन्सपेक्टर साहब, यसको यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। बिना कारण गाउँ बन्द गर्दा के हुन्छ भन्ने कुरा अब थाहा पाउँछस् तैँले। एकैटा यसलाई लिएर हेर चौकीमा।